धन्यवाद चाहँदै जय जयकार गर्दछौँ। हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर। तपाईको महिमा र प्रशंसाको लागि हामीलाई डोर्याउनुहोस्। तपाईको आराधना गर्नको लागि, तपाईको वचनको सत्यता बुझ्नको लागि हामीलाई सहायता गर्नुहोस्। आजको क्लासमा हाम्रो साथ पाउनुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामीले विशेष गरी तपाईहरुसँग मैले बताउन खोजेको कुरा चाहिँ हामीले जुन क्लास गर्दैछौँ बाइबललाई कसरी बुझ्ने, यसको अर्थ खोल्ने विषयमा हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ साधारण नियमहरू भनेर चाहिँ 6 वटा कुराहरू हेरेका थियौँ। तपाईहरु कतिजनालाई याद छ होला? म फेरि तपाईलाई एकचोटि यसलाई म फेरि पुनः दोहोर्याउन चाहन्छु। जस्तै शाब्दिक रूपमा मतलब शब्दलाई ध्यान दिनु आवश्यक छ बाइबल अध्ययन गर्दाखेरि। अनि त्योभन्दा पहिला म अलिकति फेरि अर्को कुरा पनि तपाईसँग बताउँदै छु त्योभन्दा अगाडि, किनभने बाइबल चाहिँ कसरी हामी बुझ्ने भन्दाखेरि चाहिँ पहिलो कुरो हामी हरेक बिहान तपाई र मैले बाइबल अध्ययन गर्नु आवश्यक छ, बाइबल पल्टाउनु आवश्यक छ र उहाँबाट सुन्नु आवश्यक छ र उहाँले परमेश्वर हामीसँग के भन्न चाहनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण, क्रिस्चियन जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि परमेश्वरले आफ्नो जनहरूलाई सिकाउन चाहनुहुन्छ, मतलब परमेश्वरले आफ्नो जनहरूसँग बोल्न चाहनुहुन्छ, हैन? र परमेश्वरको वचनबाट चाहिँ हामीले 4 वटा मुख्य कुरा सिक्न सक्छौं। मैले तपाईलाई भनेको छु परमेश्वरको वचनको मूल्यलाई मनन गर्नुहोस्। याद गर्नुहोस्, त्यसको मूल्यलाई, त्यसको भ्यालुलाई, र एउटा क्रिस्चियन भएर हामी बाइबल पढ्दा चाहिँ त्यसलाई मनन गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा, परमेश्वरको वचनको सत्यतालाई प्रार्थना साथ अध्ययन गर्नुहोस्। जुन सत्यतालाई चाहिँ प्रार्थना साथ प्रभु मसँग आज तपाईले सिकाउन चाहनुहोस् मलाई। र तेस्रो कुरा, परमेश्वरको वचनको शिक्षालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। याद गर्नुहोस्, हामीले सिक्ने चाहिँ जीवनमा प्रयोग गर्नको लागि हो। र अर्को कुरा, चौथो कुरा चाहिँ परमेश्वरको वचनको साक्षी भएर संसारलाई घोषणा गर्नु। याद गर्नु, संसारलाई घोषणा गर्नु, वचनको साक्षी भएर बाइबलले, यो कुराको लागि चाहिँ बाइबल अध्ययन गर्नु आवश्यकता छ। र त्यसपछि मैले तपाईसँग भनेको थिएँ अर्थ खोल्ने नियमहरूमा चाहिँ जम्मा के अरे त्योभन्दा अगाडि चाहिँ अवलोकन गर्ने कुराहरू हामीले अगाडि क्लासमा हेरेका थियौँ। मैले अलिकति तपाईलाई दोहोर्याउन चाहेको, तपाईले जुन खण्ड पढ्नुहुन्छ त्यो खण्डको अवलोकन गर्नुहोस्। त्यहाँ अवलोकन गर्दाखेरि चाहिँ 4 वटा कुरालाई विशेष ध्यान दिनुपर्ने कुरा मैले तपाईलाई बताएको थिएँ। एउटा कुरा शब्दहरू, पहिलो कुरो त्यसको शब्दहरूको अवलोकन गर्नुहोस्। र त्यसपछि बनावटहरू, त्यसको चाहिँ बनावटलाई ध्यान दिनुहोस्। त्यसको साहित्यिक ढाँचाहरू र वातावरण याद गर्नुहोस्। यी 4 वटा कुरा चाहिँ अवलोकन गर्दाखेरि महत्त्वपूर्ण कुरा हो। जब हामी कुनै खण्डलाई पढ्छौँ, जब हामी कुनै खण्डलाई अध्ययन गर्छौँ, सबभन्दा पहिला शब्दहरू र यसका बनावटहरू, यसको साहित्यिक ढाँचा र वातावरण, यी तीन अवलोकन जब अवलोकन गर्छौँ त्यसपछि हामीले भनेका थियौँ कुरा त्यसपछि क्लासमा मैले तपाईहरुलाई बताएको थिएँ कि अब तपाईले त्यो अवलोकन गरिसकेपछि, मैले अवलोकनको कुरा धेरै कुराहरू गरेँ थिएँ, कतिले छुट्नु भएको छ भने तपाईले यसलाई ध्यान दिनुहोस् कि पहिलो बाइबल अध्ययन गर्दाखेरि तपाईले जुन खण्ड पढ्नुहुन्छ त्यो खण्डको अवलोकन गर्ने, अवलोकनको कुरा गरेका थियौँ। यी 4 वटा कुराहरू, त्यसपछि अर्थ खोल्ने कुराहरू गरेका थियौँ हामीले। र जुन अनि त्यसपछि मात्रै तपाईले जब अवलोकन गर्नुहुन्छ त्यसपछि मात्रै अब खण्डको चाहिँ अर्थ खोल्नलाई, तपाईले खण्डको अर्थ बुझ्नलाई, खण्डको कुराहरू बुझ्नलाई तपाईलाई सहायता पुग्छ। र त्यसको लागि पनि विशेष नियमहरू छन् भनेर भनेको थियौँ। यसमा चाहिँ 2 थरीका नियमहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ। एउटा साधारण नियमहरू, यी नियमहरू चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा, यी नियमहरूलाई जहिले पनि हामीले विचार गर्नुपर्छ भनेर त्यहाँ 6 वटा नियमहरू, साधारण नियमहरूको बारेमा चाहिँ मैले तपाईहरुलाई बताएको छु। त्यसमा चाहिँ शाब्दिक रूपमा, पहिलो शाब्दिक रूपमा शब्दहरूलाई, या त साधारणतया शब्दहरूलाई, किनभने हामीले त्यसलाई ध्यान दिनु आवश्यक छ। त्यसले दोस्रो एकदमै महत्त्व, सबैसे शब्द र अरु जेसुकै कुरालाई ध्यान दिँदाखेरि पनि आवश्यक कुरा चाहिँ सन्दर्भ हो। याद गर्नुहोस्, बाइबल अध्ययन गर्दाखेरि सन्दर्भलाई धेरै धेरै ध्यान दिनुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो साधारण नियममा चाहिँ सन्दर्भ चाहिँ
एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। जुनकै कुरा हेर्दाखेरि पनि तपाईँ र मैले सन्दर्भलाई विचार गर्नुपर्छ। याद गर्नुहोस्, बाइबल अध्ययन गर्दा जहिले पनि सन्दर्भलाई विचार गर्नुपर्छ। त्यसकारणले यो महत्त्वपूर्ण कुरालाई ध्यान दिनु आवश्यक छ। सन्दर्भ अनुसार अर्थ खोल्नु होइन। त्यसपछि ऐतिहासिक र सांस्कृतिक रूपलाई हेरी अर्थ खोल्नु। याद गर्नु, त्यो बेलाको ऐतिहासिक अवस्था, त्यस बेलाका सांस्कृतिक कुराहरू, जुन जुन खण्डमा बताइएका कुराहरूलाई त्यसलाई पनि दृष्टिगत गरेर त्यसको बारेमा अझै बुझ्नुपर्ने आवश्यकता हुन्छ। अनि अर्को कुरा हेरेको हामीले साहित्यिक रूप, याद गर्नुहोस्, यो साहित्यिक रूपले पनि धेरै किसिमका कुराहरूमा विचार कुरा छ। त्यसकारणले हामीले साहित्यिक रूपलाई हेर्नुपर्छ भनेर भनेको थियौँ। अर्को कुरा, एउटा खण्डदेखि अर्को खण्डलाई हेरेर याद गर्नु, त्यो दुईटा खण्डलाई विचार गरेर अर्थ खोल्ने कुराहरू हेरेका थियौँ भने अर्को 6औँमा चाहिँ ईश्वर शास्त्रीय एकरूपतालाई हेरेर अर्थ खोल्ने। याद गर्नुहोस्, यी कुराहरू चाहिँ याद गर्नुहोस्, परमेश्वरका यी दृष्टिकोणहरूलाई चाहिँ हामीले अर्थ खोल्दा ध्यान दिनु आवश्यक छ। र यी चाहिँ साधारण नियमहरू हुन्। र आज चाहिँ हामी विशेष नियमका केही कुराहरू हेर्छौँ। यसमा विशेष नियममा पनि तपाईँले विशेष कुराहरूलाई हेरिदिनु भयो। म त्यति साह्रो तपाईँले ध्यान दिनुपर्ने कुरा भन्दा नि यहाँ मैले तपाईँलाई बताएको कुरालाई याद गर्नुहोस्, ती कुराहरू के हुन्, कस्तो कस्तो हुन्, त्यसलाई ध्यान दिनु आवश्यक छ। यसका पनि हामी 8वटा विशेष नियमहरू छन्। ती नियमहरूको बारेमा तपाईँसँग म बताउँछु। पहिलो कुरो चाहिँ विशेष नियमको एउटा चाहिँ दृष्टान्त। याद गर्नुहोस्, दृष्टान्त बाइबलमा हेऱ्यो भनेदेखि हामी दृष्टान्तले चाहिँ हामी हेऱ्यौँ भने ती दृष्टान्तहरू मत्ती, मर्कुस, लुका र यूहन्नामा पाउँछौँ हामी प्रायः गरेर। याद गर्नुहोस्, ती दृष्टान्तहरूले चाहिँ के सिकाउँछ भन्दाखेरि एउटा सत्यता सिकाउँछ। जुन दृष्टान्तहरूले हामीलाई एउटा सत्यता सिकाउँछ र त्यसको एप्लिकेसन, त्यसको प्रयोग चाहिँ हामीले फरक तरिकाले गर्न सके पनि एउटा चाहिँ मुख्य एउटा सत्यता सिकाउँछ र एउटा मुख्य बुँदा सिकाउँछ, एउटा सत्यतालाई व्याख्या गर्छ। याद गर्नुहोस्, यहाँ अरू धेरै कुराहरू छैन, धेरै कुराहरू विचार गर्नुपर्ने छैन। तपाईँले मात्रै दृष्टान्तलाई विचार गर्दा त्यो अरू खण्डलाई गर्ने कुराहरू, त्यसकारण दृष्टान्त कसरी सम्बन्धित छ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो दृष्टान्त कसरी सम्बन्धित छ, याद गर्नुहोस्, ती कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले त्यो दृष्टान्तलाई छुट्याउँदाखेरि विशेष ध्यान दिनुपर्ने यति नै कुरा हुन्। धेरै कुराहरूमा जस्तै मत्ती 20को 1देखि 16सम्म त्यहाँ दिएको होइन, खेतालाको दृष्टान्तमा दिएको कुराहरूलाई विचार गर्ने कुराहरू, अरू थुप्रै दृष्टान्तहरू दिएका दृष्टान्तलाई तपाईँले ध्यान दिनुहोस्। मतलब त्यो दृष्टान्तलाई हेर्नुहोस् भन्न खोजेको। तपाईँले यसलाई कसरी के गर्ने भन्दा तपाईँले दृष्टान्त त्यहाँ छुट्टै थाहा पाउन सक्नुहुन्छ र त्यसलाई विचार गर्नुहोस्। त्यसले एउटा सत्यता सिकाएको हुन्छ, त्यही कुरालाई तपाईँले ध्यान दिनुहोस्। दोस्रो नम्बर, हामी यसलाई धेरै लामो समय गर्दैनौँ किनभने यो तपाईँले दृष्टान्तलाई ध्यान दिने कुराहरू मात्रै छ। दोस्रो कुरा, उखानहरू। याद गर्नुहोस्, उखानहरूमा चाहिँ हामीले हेऱ्यौँ भने बुद्धिमान साथ कसरी जिउनुपर्छ भने उखानले सिकाउँदछ। यसमा धेरै चित्रण भाषाहरू प्रयोग गरेको हुन्छ उखानहरूमा। त्यसकारण तपाईँले उखानहरू त्यहाँ देख्ने बित्तिकै चाहिँ तपाईँले यसलाई ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ उखानहरू रहेछ, यसले चाहिँ चित्रण भाषाहरू हुन सक्छन् त्यसमा। त्यसकारण तपाईँले त्यसमा भएका चित्रण भाषाहरूलाई ध्यान दिनुपर्छ। मैले तपाईँलाई चित्रण भाषाको विषयमा अघिल्लो चोटि पनि भनेको थिएँ। याद गर्नुहोस्, कुनै पनि कुराहरू प्रयोग गर्दाखेरि एउटा मानिसलाई चाहिँ एउटा अर्को रूपमा वर्णन गर्न सकिन्छ होइन। हेरोदलाई स्याल भनेको कुराहरू हामीले हेरेका थियौँ। हेरोद स्याल त होइन, तर उसको स्वभाव, उसको कुराहरू, यी उखानमा पनि त्यस्ता कुराहरू प्रयोग गरिएका हुन्छन् र धेरै चाहिँ चित्रण भाषाहरू हुन्छन् र त्यसलाई ध्यान दिने। मूर्ख र बुद्धिमान मानिसको तुलना गरेर यसरी चाहिँ त्यहाँ तुलना गरेको कुराहरू हामी उखानमा देख्न सक्छौँ। याद गर्नुहोस्, तपाईँले याद गर्नुहोस्, प्रभु थुप्रै कुराहरूमा चाहिँ हामी यी कुराहरू देख्न सक्छौँ कि त्यो कुरालाई विचार गर्ने कुराहरू तपाईँले ध्यान दिने। याद गर्नुहोस्, पहिले मैले के बताएँ, दृष्टान्तलाई ध्यान दिनुहोस्। दोस्रो कुरा, उखानहरूलाई ध्यान दिनुहोस्। र तेस्रो कुरा, कविता, अलङ्कारिक भाषालाई हेर्नुहोस्। जहिले पनि कवितामा चाहिँ हामीले अलङ्कारिक भाषाहरूलाई हेर्नुपर्छ। तपाईँले कविता हेर्दाखेरि होइन, तपाईँले कविताका 5वटा पुस्तकहरू देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ अलङ्कारिक भाषाहरूलाई तपाईँले हेर्नुहोस्, जसलाई चाहिँ अलङ्कारिक भाषाको रूपमा प्रयोग गरेको छ। यो 3वटा चाहिँ याद गर्नुहोस्, ध्यान दिनुपर्ने कुरा, दृष्टान्त, उखान र कविता। यो 3वटा कुराहरू चाहिँ तपाईँले यसलाई छुट्याएर तपाईँले यसलाई चाहिँ विचार गर्नुपर्ने कुरा, यसका हेर्नुपर्ने कुराहरू त्यही तपाईँलाई भनेको कुराहरू मैले तपाईँलाई बताएँ कि हामीले
कसरी सम्बन्धित छ हेर्ने दृष्टान्तहरू र उखानहरूमा चाहिँ चित्रण भाषाहरूलाई ध्यान दिने भने कवितात्मक चाहिँ अलङ्कारिक भाषाहरूलाई यति कुराहरू ध्यान दिनुभयो भने पनि तपाईँले ठिक किसिमले गर्न सक्नुहुन्छ। अर्को एउटा चौथो नम्बरमा हेर्न सक्छौँ चित्रण भाषा। अब त्यहाँ चाहिँ नि जस्तै जस्तै चित्रण भाषाहरू प्रयोग गरेका थुप्रै कुराहरू हुन्छ जसलाई हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तै उदाहरणको लागि तपाईँलाई म बताउँछु चित्रण भाषामा जस्तै भाँडो उम्लिरहेको छ, यहाँ भाँडोमा भएको पानी उम्लिरहेको छ, याद त्यो भाँडो उम्लिरहेको होइन। र यो कुरा पनि तपाईँले र मैले बाइबल पढ्दाखेरि ध्यान दिनु आवश्यक छ। चित्रण भाषाहरूलाई विचार गर्नु आवश्यक छ, चित्रण भाषाहरूलाई ध्यान दिनु आवश्यक छ। तपाईँले बुझ्नु भएन? जस्तै त्यहाँ चाहिँ चित्रण भाषामा चाहिँ जस्तै उपमा त्यहाँ चाहिँ झैँ वा जस्तै शब्दहरू प्रयोग गरेका छन्। याद गर्नु त्यसलाई पनि तपाईँले ध्यान दिनुपर्छ। चित्रण भाषामा झैँ घाँस झैँ जस्तै सबै प्राणी घाँस जस्तै हुन्। याद गर्नुहोस् यी कुराहरूलाई पनि विचार गर्नुपर्छ। मैले अहिले तपाईँलाई बताउन खोजेको कुरा तपाईँले यति मात्रै ध्यान दिनुहोस् कि मैले अहिले बताएँ तपाईँले हेर्नुहोस् कि तपाईँले विशेष नियममा तपाईँले अर्को विशेष नियम त के हो त यो फर्मुला होइन, तपाईँले ध्यान दिने कुरा मात्रै हो। जस्तै दृष्टान्तहरू, उखानहरू र कविताहरू याद गर्नु। त्यसपछि चित्रण भाषाहरूलाई तपाईँले त्यहाँ छुट्याउन सक्नु आवश्यक छ। कुन कुरा उखान हो, कुन कुरा कविता हो, कुन कुरा चाहिँ दृष्टान्त हो र अलङ्कारिक भाषाहरू र चित्रण भाषाहरूलाई हेर्नुपर्छ। र यहाँ चाहिँ चित्रण भाषाकै कुरा गरिरहेको छ। जस्तै उपमामा चाहिँ जस्तै झैँ वा जस्तै शब्दहरू प्रयोग गरेको कुरालाई सबै प्राणी घाँस जस्तै हुन्। याद गर्नुहोस्, यसलाई ध्यान दिउँ। त्यहाँ चाहिँ त्यसलाई याद गर्नुहोस् कि त्यो किसिमले पनि त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ चित्रण भाषा। जस्तै रूपक तिमीहरू पृथ्वीका नुन हौ। याद गर्नुहोस्। अब तपाईँले ध्यान दिनुहोस् कि तिमीहरू पृथ्वीका नुन हौ, हामी पृथ्वीका नुन हौ। के हो नुन? नुनले के बताउँछ भन्दाखेरि नुनले मानिसलाई स्वादिलो बनाउने कुराहरू बताउँछ होइन। नुनले मानिसलाई सबै कुरामा, आज तरकारीमा नुन भएन भन्दाखेरि हामीले यो कुरालाई विचार गर्न सक्छौँ। त्यस कारणले त्यो किसिमले कुराहरू प्रयोग गरेको छ। जस्तै उदाहरणको लागि तिमीहरू पृथ्वीका नुनहरू हौ, मतलब तिमीहरू विश्वासीहरू यसले यो बुझ्न सक्छौँ कि पृथ्वीका जसरी नुन जस्तै किसिमले हामी रहनु आवश्यक छ। अर्को कुरा जिब्रो पनि एउटा आगो हो, जिब्रो आगो। याद गर्नुहोस्, मैले तपाईँलाई बताउन खोजेको कुरालाई तपाईँले यति मात्रै ध्यान दिनुहोस्। चित्रण भाषामा ध्यान दिनुपर्ने कुराहरू याद गर्नुहोस्। जिब्रो पनि आगो भन्दा अब साँच्चीकै जिब्रो आगोको कुरालाई हामीले हेर्ने कुरा भन्दा नि तपाईँले यसलाई चित्रण भाषाको रूपमा हेर्नुपर्ने, रूपकको रूपमा यसलाई दृष्टान्तको रूप, यसलाई विचार गर्नुपर्ने कुराहरू, यी कुराहरूलाई ध्यान दिनुहोस्। अर्को कुराहरू व्यक्तित्वकरण, वस्तुलाई मानव चरित्र दिनु होइन। कुनै पनि वस्तुलाई मैदानका सारा रुखहरूले ताली बजाउनेछ, मानिसको छ रुखले त ताली बजाउँदैन होइन। त्यस कारणले मानिस मैदानका सारा रुखलाई त्यस्तो कुरालाई पनि व्यक्तित्वकरणको वस्तुहरूलाई मानव चरित्र दिने कुरालाई पनि तपाईँले मैले ध्यान दिनु आवश्यक छ। अर्को कुरा ईश्वरलाई मानवको गुण दिएर वर्णन गर्नु होइन। परमेश्वरको हात हामी माथि छ, यदि मानिसका जस्तै गुण दिएर परमेश्वरको हात हामी माथि छ भन्नुको मतलब के हो, तात्पर्य के हो? परमेश्वरले साँच्चीकै हामीलाई उहाँको हातले हाम्रो शिरलाई छुने जस्तो कुराहरू हो लाई ध्यान दिनु भन्दा पनि हामीले विशेष किसिमको कुरा चाहिँ त्यो चाहिँ ईश्वरलाई मानवको गुण दिएर वर्णन गरेको कुरालाई छुट्याउनु आवश्यक छ, विचार गर्नु आवश्यक छ, तपाईँले ध्यान दिनु आवश्यक छ यी कुराहरू बाइबल अध्ययन गर्दाखेरि। र पाँचौँ नम्बरमा कुनै कुरालाई विशेष प्रकारले विशेष भाषामा त्यहाँ स्पष्ट पारिएको छ। जस्तै रोटी भाँच्नुले हामीले प्रभुजको कुरालाई हेर्न सक्छौँ। जस्तै एउटा उदाहरण मात्रै, यस्ता खालका शब्दहरूलाई हामीले विचार गर्नु आवश्यक छ। त्यो चित्रण भाषामा मैले तपाईँसँग कुरा गर्दैछु। अर्को कुरा गर्दैछु जोड दिन बढाइ चढाइ गर्ने होइन। जोड दिनलाई कुनै तरिकाले बढाइ चढाइ गर्ने कुरालाई तपाईँले ध्यान दिनुहोस्। याद गर्नुहोस् कि यहाँ योहन्ना 21:25 चाहिँ यो यदि यसुले गर्नुभएको काम पुस्तकमा लेखेको भएदेखि त्यो पुस्तक चाहिँ संसारभरि अटाउने थिएन। याद गर्नुहोस्, त्यसको मतलब के हो, त्यसको तात्पर्य के हो? साँच्चै नै संसारभित्र नअटाउने पुस्तक हुन्थ्यो? याद गर्नुहोस् होइन। यसलाई विचार गर्नुपर्ने कुराहरू तपाईँले छ जोड दिनलाई। त्यस कारणले त्यहाँ के छ, जोड दिएको छ मतलब थुप्रै प्रशस्तै मात्रामा यी कुराहरू परमेश्वरले गर्नुभएको छ। त्यस कारण ती कुराहरूलाई छुट्याउनु आवश्यक छ। यो चित्रण भाषाकै हेर्दैछौँ होइन हामीले। चित्रण भाषाकै अर्को चाहिँ व्यङ्ग्य गर्नु होइन। जस्तै हामी के अरे
बालका अगमवक्ताहरूलाई एलिसाले के अरे उनले त्यो व्यङ्ग्य गर्दाखेरि उनले भने अझ कमजोर अझ खडाउ त्यो तिमीहरूको देवता सुतिरहेको छ अझ खडाउ याद गर्नुहोस् त्यो तिमीहरूको देवता हो याद गर्नुहोस् यी यस्ता खालका व्यङ्ग्य गर्ने कुराहरूलाई छुट्याउन आवश्यक मतलब यी कुरा चाहिँ तपाईँले भने यी चित्रण भाषाले प्रयोग गरेर गरेका कुराहरू मतलब यी कुरालाई चाहिँ हामीले बाइबलमा बाइबल अध्ययन गर्दा यी चित्रण भाषामा भएका कुराहरूलाई छुट्याउनु पर्ने आवश्यकता हुन्छ र हामीले विचार गर्नुपर्ने कुराहरू यी कुरामा ध्यान दिनुपर्ने कुराहरू हुन्छ याद गर्नुहोस् तपाईँले कतिको याद गर्नुभयो म तपाईँलाई फेरि पनि भन्छु हामीले अहिले यहाँ कतिवटा कुरा हेऱ्यौँ भने दृष्टान्तलाई हेऱ्यौँ हामीले दृष्टान्तलाई छुट्याउँछौँ उखानहरूलाई छुट्याउँछौँ कवितालाई छुट्याउँछौँ र चित्रण भाषालाई छुट्याउँछौँ चित्रण भाषामा चाहिँ उपमा व्यक्तित्वकरण अनि त्यसपछिबाट तपाईँको गुणहरू त्यसपछिबाट विशेष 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 किसिमका भाषामा बताउने कुराहरू यी कुराहरूलाई चाहिँ हामीले जोड दिन बढाइ चढाइ गर्ने व्यङ्ग्यका कुराहरू यी कुराहरूलाई पनि तपाईँले विशेष किसिमले त्यसकाले विशेष तरिकाले यसलाई ध्यान दिनु आवश्यक छ बाइबल अध्ययन गर्दा बाइबल बुझ्नको लागि बाइबललाई विचार गर्नको लागि अर्को कुरा हेर्छौँ साङ्केतिक प्रतीकहरू सङ्केत र प्रतीकहरू जस्तै हामीले अर्को 5औं नम्बरमा चाहिँ हामी सङ्केत र प्रतीकहरू देख्छौँ सिंहलाई शैतान र ख्रिस्टको रूपमा प्रयोग गरिएको छ याद गर्नु हेर्नु भने सिंहलाई एउटा सङ्केत दिँदा एउटा ख्रिस्टको रूपमा पनि प्रयोग गरेको छ भने यतापट्टि शैतानको रूपमा पनि प्रयोग गरिएको छ त्यसकारण त्यसलाई पनि ध्यान दिनु आवश्यक छ त्यस्ता कुराहरूलाई विचार गर्नु आवश्यक छ जस्तै येशू ख्रिस्ट थुमा हुनुहुन्छ सिंह हुनुहुन्छ चट्टान हुनुहुन्छ हैन र हाँगा जरा र ठेस लाग्ने ढुङ्गा याद गर्नुहोस् यी कुराहरू हामी यस्ता किसिमका सङ्केत र प्रतीकहरूलाई विचार गर्नु आवश्यक छ हैन जस्तै जस्तै कुनै ढुङ्गो भन्ने बित्तिकै हामी येशू ख्रिस्टलाई हामी बुझ्न सक्छौँ त्यो कुरालाई नि विचार गर्नु साँच्चीकै कुनै ढुङ्गोको कुरालाई लिएर होइन यी साङ्केतिक कुराहरूलाई पनि विचार जस्तै पवित्र आत्मा धेरै कुराहरूले अहिले झन् पवित्र आत्मा पानी तेल हावा ढुकुरको रूपमा हामी लिन सक्छौँ याद गर्नु त्यो चाहिँ प्रतीकको रूपमा हो कतिपय मान्छे त्यसै कारणले केही मान्छेले चाहिँ यी किसिमका कुराहरूलाई साँच्चीकै त्यसलाई चाहिँ ध्यान दिने कुरा तेल भनेको चाहिँ पवित्र आत्मै हो भनेर सबै तेल भन्न खोजेको होइन एउटा प्रतीकको रूपमा त्यहाँ बाइबलमा अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू बाइबलमा साँच्चै यी कुराहरूलाई चाहिँ पवित्र आत्माका प्रतीकका रूपमा लिन सकिने कुराहरू बाइबलमा चाहिँ तपाईँले भनिरहेको छु त्यस कारणले बाइबलमा अध्ययन गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा परमेश्वरको उपस्थिति बादल र आगो हैन इजरायलीहरूलाई बादल र आगोको बादलको खामो र आगोको खामोले चाहिँ परमेश्वरको उपस्थिति जताएको थियो हैन जस्तै अजिङ्गरलाई शैतानको रूपमा चाहिँ हामी साङ्केतिक रूपमा हेर्छौँ चाबीले चाहिँ अधिकारहरू साँचोले अधिकारका कुराहरूलाई प्रस्तुत गर्ने कुराहरू गर्छौँ त्यस कारणले यी साङ्केतिक प्रतीकहरूलाई पनि हामीले ध्यान दिनु आवश्यक छ बाइबल अध्ययन गर्दा बाइबलको अर्थ खोल्दा बाइबलको विचार गर्दाखेरि तपाईँ र मैले यी कुराहरू विशेष नियमहरू मैले तपाईँलाई बताइहालेँ दृष्टान्तहरूलाई ध्यान दिनुहोस् उखानहरूलाई ध्यान दिनुहोस् कविताहरूलाई ध्यान दिनुहोस् चित्रण भाषालाई ध्यान दिनुहोस् र साङ्केतिक प्रतीकहरूलाई ध्यान दिनुहोस् यी कुराहरू अहिले मैले तपाईँहरूलाई बताइरहेको कुरालाई ध्यान दिनुपर्ने आवश्यकता हुन्छ र अर्को हामीले 6औं नम्बरमा चाहिँ रूप र प्रतिरूप जसलाई चाहिँ टाइप भनेर भन्छ एउटा भन्छ टाइप जस्तै पुरानो करारको उदाहरणलाई नयाँ करारमा रूपमा सिधा मिलाप छ भन्ने कुरालाई जाँच गर्नु जस्तै निस्तार चाड सुन्नुहोस् है निस्तार चाड प्रस्थान 12 अध्यायमा निस्तार चाडको कुराहरू हामी हेर्न सक्यौँ भनेदेखि याद गर्नुहोस् कि नयाँ करारमा हामीले पहिलो कोरिन्थी 5:7 हाम्रो निस्तार चाडको थुमा ख्रिस्टको बलिदान भइसकेको छ याद गर्नुहोस् त्यो रूप त्यो प्रतिरूप त्यो कुरालाई लिएर यहाँ चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ देखाउन खोजेको कुरालाई तपाईँले ध्यान दिने जस्तै छाया थियो पुरानो करारमा र त्यही छाया चाहिँ येशू ख्रिस्ट थुमा जुन निस्तारको छुटकाराको थुमा हुनुहुन्थ्यो र निस्तार चाडको स्थापना गर्दाखेरि त्यसकारणले यो कुरालाई यो रूप र प्रतिरूपलाई तपाईँले मैले विचार गर्नुपर्ने छ त्यहाँ पढ्दाखेरि हैन अनि यो नाले येशू ख्रिस्टलाई आउँदै संसारको पाप उठाइलाने थुमाको रूपमा उनले यो नाले येशू ख्रिस्टलाई देख्नु भएको थियो त्यसको मतलब के त येशू ख्रिस्ट साँच्चीकै हो संसारको पाप उठाइने थुमाको रूपमा उहाँ हुनुहुन्थ्यो त्यसकारणले उहाँको प्रतिरूपलाई यसलाई पनि ध्यान दिनु आवश्यक छ यसलाई पनि ध्यान दिनु आवश्यक छ जस्तै निस्तार चाडको कुरा गरे अर्को कुरा मल्कीसदेकको ख्रिस्टको दर्जा अनुसारको पुजारी
उत्पत्ति 14 को 17 र हिब्रू 5 को 5 देखि 10 सम्म हेर्यौं भने जस्तै मल्कीसदेक चाहिँ ख्रिस्टको दर्जा अनुसारको पुजारी र मल्कीसदेकका दर्जा अनुसारको ख्रिस्ट त्यो पुजारीको लागि चाहिँ त्यही किसिमको पुजारी हुनुहुन्थ्यो भनेर त्यही किसिमको टाइप त्यही किसिमको कुराहरू त्यहाँ देखाउन खोजेको कुरा छ। उजाड स्थानमा भएको काँसको सर्प र ख्रिस्टले क्रुसमा ल्याउनु हुने चङ्गाई ख्रिस्टले क्रुसमा सम्पूर्ण कुरा सिद्धाएर गर्नुभएको कुराहरू याद गर्नुहोस्। त्यो काँसाको सर्पलाई जो उजाड स्थानमा उचालेका थिए र त्यही सर्प ख्रिस्ट येशूलाई संसारले येशू ख्रिस्टले क्रुसमा उचालिनु भयो। जसले त्यो सर्पलाई हेर्छ त्यो मानिसको जसले सर्पलाई टोकेको छ त्यो मानिस त्यो सर्पबाट निको हुन्छ, त्यो विषबाट निको हुन्छ, उसो मर्दैन। त्यो काँसाको सर्पलाई हेर्यो भने जसले यसो ख्रिस्टलाई हेर्छ मतलब त्यो टाइप। त्यसकारणले साँच्चीकै अब त्यसकारणले कतिपय मान्छेहरूले त्यसकारणले हामी क्रिस्चियनहरूले चाहिँ यी कुराहरूलाई विचार दिन्छौँ, यी कुराहरूलाई विचार गर्छौँ कि हामी त्यो टाइपलाई विचार गर्छौँ होइन, हामी हेर्छौँ र हाम्रो लागि त्यही कुराहरू योसेफलाई हामी येशूको प्रतिरूपमा हेर्न सक्छौँ। त्यो टाइप हो तर येशू ख्रिस्ट होइन। त्यसकारणले त्यो प्रतिरूप तर नोहको जहाज र येशूको प्रतिरूपलाई हामी हेर्न सक्छौँ। यी किसिमका कुराहरूलाई पनि हामीले ध्यान दिनु आवश्यक छ। याद गर्नु यसको बारेमा तपाईले विचार गर्दा यसलाई ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेर हामी यहाँ हेर्न सक्छौँ। टाइप रूप प्रतिरूप याद गर्नुहोस्, यसलाई तपाईले ध्यान दिनुपर्ने आवश्यकता छ। अर्को कुरा अगमबाणी, हामीले हेर्यौँ अगमबाणी। विशेष अगमबाणीलाई ध्यानपूर्वक जाँच्नुहोस्। किन अगमबाणी अध्ययन गर्नु भन्दा 25% अगमबाणी छ बाइबलमा। त्यसकारणले अगमबाणीले परमेश्वरको विश्वासयोग्यता र सार्वभौमता र अलौकिक शक्तिको प्रदर्शन गर्दछ। अगमबाणीले नै सबै कुराहरू साँच्चै नै बाइबल एउटा चाहिँ हामी अगमबाणीको पुस्तक पनि भनेर भन्न सक्छौँ। त्यसकारणले यसलाई ध्यान दिँदाखेरि याद गर्नु येशू ख्रिस्टले जुन किसिमको समयमा येशू ख्रिस्ट जहाँ जहिले जसरी जन्मनुहुन्छ त्यही किसिमको आधारले गरेको अगमबाणी अनुसार येशू ख्रिस्ट यस संसारमा जन्मनु भएको थियो। त्यसले गर्दा तपाईले मैले अगमबाणीलाई विचार गर्नु आवश्यक छ। सबै प्रतिज्ञा गरेको कुरा पूरा गर्नु भएको छ र कुनै पनि कुरा त्यहाँ पूरा नभएको कुरा छैन। याद गर्नुहोस् अगमबाणीले विश्वासीलाई आशामा रहनलाई उत्साह दिन्छ। यहाँ पहिलो थेसलोनिकी 4 को 13 देखि 18 सम्म याद गर्नुहोस् विश्वासीहरूलाई आशामा रहनको लागि। त्यसकारण तपाईले याद गर्नुहोस् कि पहिलो थेसलोनिकी 4 को 13 देखि तिमीहरू निराश नहौ। याद गर्नुहोस् तिमीहरू व्याकुल नहौ, म तिमीहरूलाई लिन आउँछु। यसुले गर्नुभएको प्रतिज्ञालाई ध्यान दिनुपर्छ होइन। भक्तिको जीवन जिउन यसले प्रेरणा दिन्छ। त्यसकारणले तपाईलाई मैले त्यो अगमबाणीलाई अध्ययन गर्दाखेरि अगमबाणीका कुराहरूलाई अध्ययन गर्दा ध्यान दिनुपर्ने कुरा जति पनि कुराहरू बाइबलका 25% अगमबाणी चाहिँ सबै पूरा भएका छन्। वाव, यो कुरालाई ध्यान दिनुहोस्। त्यसकारणले गर्दा होइन 25% अगमबाणी छन् र धेरै अगमबाणी पूरा हुनेछन् र अरू अगमबाणी पनि पूरा हुनेछन् र परमेश्वरको अनन्त उद्देश्यलाई यसले प्रकट गर्दछ। परमेश्वरको अनन्त उद्देश्यलाई यो अगमबाणीले देखाउँछ। त्यसकारणले तपाईले यो अगमबाणीलाई पनि तपाईले ध्यान दिनुपर्ने कुरा छ। अर्को अन्तिम एउटा हेर्नेछौँ किनभने यो कुरा हेर्नु छ विशेष नियममा नयाँ करारमा पुरानो करारको प्रयोग। नयाँ करारमा 10% पुरानो करारको उदाहरण छन्, जस्तै कि 10% चाहिँ त्यहाँ पुरानो करारको कुराहरू लेखिएका छन् र त्यसले ध्यान दिनुपर्ने कुराहरू। पुरानो करार र नयाँ करारको लेखक चाहिँ उही हुनुहुन्छ जो पुरानो करार लेख्ने पनि नयाँ करार लेख्ने पनि लेखक चाहिँ उही हुनुहुन्छ, येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै लेख्नुभयो। त्यसो भएर नयाँ करार बुझ्न पुरानो करारको बुझाइ अनिवार्य छ। त्यसकारणले हामी याद गर्नुहोस् इम्माउसको बाटोमा एउटा त्यहाँ भएको एउटा कुरालाई म लुका 24 अध्यायको 26 देखि 27 को खण्डमा त्यहाँ येशू ख्रिस्ट जब इम्माउसको बाटोमा चेलाहरूसँग उहाँ सँगै अगाडि जानुभएको थियो अनि त्यसपछि बाटोमा येशू ख्रिस्टलाई उहाँले येशू ख्रिस्ट के तिमीहरू आपसमा के कुरा गर्दैछौ अनि चेलाहरूले भन्दै थिए तपाईलाई यति पनि थाहा छैन यत्रो यरुशलेममा यत्रो घटना घट्यो, संसारभरि हामीले येशूलाई ठुलो आशा गरेका थियौं, येशूले आएर संसारमा राजा हुनुहुन्छ कि भनेर ठुलो विश्वास गरेका थियौं। अनि येशूले भन्नुभयो अनि उहाँले चाहिँ अगमवक्ताहरूदेखि सुरु गरेर सम्पूर्ण कुरा उनीहरूलाई बताइदिनु भयो, पुरानो करारको कुरा उल्लेख गरिदिनु भयो। तर पनि अनि उनीहरूले त्यतिखेर भन्थे साँच्चै उहाँले त्यो कुरा बताउँदा हाम्रो हृदय प्रज्वलित भएको थिएन र
त्यसकारणले पुरानो करारबाट येशू आउन भन्ने कुरा, मर्नु हुने कुरा, उहाँ तेस्रो दिनमा बौरी उठ्ने भन्ने कुरालाई त्यही कुरा बताइदिनु भयो। र नयाँ करारको लेखकले पुरानो करार जानेको थिए हैन, तिनीहरूले थाहा थिए। र पुरानो करारको खण्डलाई भेट्टाउन चाहिँ तपाईले ध्यान दिनुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुराहरू चाहिँ यी कुराहरू हुन्। यसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ विशेष नियम अन्तर्गत पर्दछन्। त्यसकारणले यी विशेष नियमलाई तपाईले जान्नु मात्रै आवश्यक छ। मैले तपाईलाई बताएको कुरा चाहिँ के छ भने तपाईले यतिकै छुट्याउनु आवश्यक छ। तपाई बाइबल अध्ययन गर्दै हुनुहुन्छ, यो दृष्टान्त हो, यसलाई मैले दृष्टान्तको तरिकाले विचार गर्नु छ। यो उखानहरू हो, यसलाई उखानको तरिकाले मैले लिनु छ। यो कवितात्मक हो, यसमा अलङ्कारिक भाषाहरूलाई हामीले हेर्नु छ। र 4 नम्बरमा चित्रण भाषाहरू, त्यसमा भएका चित्रण भाषाहरू, उपमाहरू, व्यक्तित्वकरणहरू, रूपकहरू र यसलाई विचार गर्नु छ। र ईश्वरलाई मानवको गुण दिएर वर्णन गरेको कुराहरूलाई ध्यान दिनु आवश्यक छ। कुनै कुरालाई विशेष प्रकारले विशेष भाषामा भन्ने कुराहरूदेखि लिएर जोड दिन बढाइ चढाइ गर्ने कुराहरूलाई पनि र सांकेतिक प्रतीकहरूलाई ध्यान दिनु आवश्यक छ। जस्तै येशूलाई, सिंहलाई शैतान र ख्रिस्टको रूपमा प्रयोग गरिएको हामी देख्न सक्छौँ। त्यसकारणले रूप प्रतिरूपको कुरा पनि हामीले हेरेका थियौँ हैन, सांकेतिक रूप प्रतिरूपको कुरा। येशू ख्रिस्ट चाहिँ निस्तार चाडको थुमा हुनुहुन्छ, त्यो टाइपलाई हेरेका थियौँ, अगमबाणीलाई हेरेका थियौँ भने हामीले तपाईले ध्यान दिनुपर्ने कुराहरू मात्रै तपाईलाई म भन्दैछु। र पुरानो करारमा नयाँ करारको लेखक उही हुनुहुन्छ। मैले यसलाई विचार गरेँ, यसलाई तपाईले ध्यान दिनुहोस् अध्ययन गर्दा, जबकि विशेष गरी तपाईले साधारण नियमलाई फलो गर्नुहोस् र यसलाई तपाईले छुट्याउनुहोस्। र यसमा अर्थ खोलाइमा आइपर्ने केही खतरापूर्ण अपूर्ण अर्थ खोलाइ हैन, खतराहरू चाहिँ के हो भन्दाखेरि अपूर्ण अर्थ खोलाइ। यसलाई चाहिँ तपाईले कोही कुरा सम्पूर्ण खण्डलाई अवलोकन गर्न र अर्थ खोल्न हामी असफल भयौँ भने के हुन्छ भने अपूर्ण अर्थ खोलाइ हुन्छ। याद गर्नुहोस्, अब तपाईलाई भन्छु सम्पूर्ण। त्यसकारणले मैले तपाईलाई फेरि पनि त्याग्छ, तपाईले जब तपाई अवलोकन गर्नुहुन्छ, त्यसलाई अवलोकन गर्नुहुन्छ, तपाई जब अवलोकन गर्दाखेरि मैले तपाईलाई बताइसके छ, यहाँ 4 वटा कुराहरू तपाईलाई ध्यान दिनु आवश्यक छ। अवलोकन गर्दाखेरि शब्दहरू, बनावटहरू, साहित्यिक ढाँचा र वातावरणलाई ध्यान दिनु आवश्यक छ। जब अवलोकन गर्नुहुन्छ, यदि तपाईले सम्पूर्ण रूपमा अवलोकन गर्न तपाई अलिक चुक्नुहुन्छ भने तपाईले अर्थ खोल्न सक्नुहुन्न। त्यसकारणले यसलाई अवलोकनलाई ध्यान दिनुहोस्। त्यसपछिबाट अर्थ खल्लाइमा चाहिँ साधारण नियम भनेर मैले तपाईलाई दिएपछि शाब्दिक रूपमा त्यसलाई ध्यान दिनुहोस्, सन्दर्भलाई त्यसलाई ध्यान दिनुहोस्, इतिहास र सांस्कृतिक दृष्टिकोणलाई हेर्नुहोस्, त्यसको साहित्यिक रूपलाई हेर्नुहोस्, बाइबलको अन्य खण्डलाई हेरेर त्यसलाई विचार गर्नुहोस् र ईश्वर शास्त्रीय एकरूपतालाई हेरेर तपाईले विचार गर्नुहोस्। यी कुराहरू जब हेर्नुहुन्छ र तब पछि विशेष नियमका कुराहरू पनि ती उखान हो कि, याद गर्नुहोस्, त्यो चाहिँ दृष्टान्त हो कि या उखानहरू हो कि या कविता हो कि, त्यही किसिमले चित्रण भाषाहरू हुन् कि, यसलाई ध्यान दिनुहोस्। तपाईले ध्यान दिनुहोस्। सांकेतिक प्रतीकहरू हो कि, यसलाई ध्यान दिनुहोस् हैन। मैले तपाईलाई बताइरहेको कुराहरू रूप प्रतिरूप हो कि, नयाँ करारमा पुरानो करारको प्रयोग, यी कुराहरूलाई जब हेर्नुहुन्छ र तपाईले चाहिँ तब त्यसपछि मात्रै तपाईले यसको अर्थ खोलाइलाई विशेष ध्यान दिन सक्नुहुन्छ। यस सम्पूर्ण खण्डलाई अवलोकन गर्न र अर्थ खोल्न हामी असफल भयौँ भने के हुन्छ भने अपूर्ण अर्थ खोलाइ हुन्छ। त्यसकारणले तपाईले सबभन्दा पहिला मैले तपाईलाई बताइसकेको कुरा, अघि पनि बताएको कुरा कि तपाईले बाइबल अध्ययन गर्दाखेरि यसको सत्यता, यसको मूल्यलाई मनन गर्नुपर्छ। यसको मूल्यलाई तपाईँ र मैले मनन गर्नुपर्छ। परमेश्वरको वचनको मूल्यलाई तपाईले मनन गर्नुहोस्। यो मूल्यवान हो मेरो लागि। यसको सत्यतालाई प्रार्थना साथ अध्ययन गर्नुहोस्। यसको सत्यतालाई, यसको शिक्षालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र यसको साक्षी भएर अरू मानिसलाई घोषणा गर्ने कुराहरू बताएको जस्तै। दोस्रो कुरा चाहिँ बढाइ चढाइ अर्थ खोलाइले पनि मूल खण्डबाट बढाइ चढाइ जस्तै गर्दाखेरि यसलाई चाहिँ के हुन्छ, अपूर्ण अर्थ खोलाइ हुन्छ, बढाइ चढाइ गर्ने कुराहरू। याद गर्नु, धेरै मान्छेहरूले बढाइ चढाइ गरे, चाहिने भन्दा बढी किसिमका कुराहरूले बढाइ चढाइ गर्ने किसिमका कुराले पनि यसलाई हामीले ठिक किसिमले बाइबल अध्ययन गर्नलाई, बाइबलको अर्थ खोल्नलाई सक्दैनौँ। र अर्को कुरा बेठिक अर्थ खोलाइले गलत शिक्षा अध्ययनको कमी, उचित अवलोकन गर्न नसक्नु, गल्ती निष्कर्षमा पुग्नलाई पनि हामीलाई के गर्छ भने हामीले बेठिक रूपमा यसलाई अर्थ खोलाइ गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसलाई तपाईले ध्यान दिने कुराहरूमा मैले आज तपाईहरुलाई बताएको कुराहरूलाई यसलाई विशेष ध्यान के दिनुहोस् भने हामीले जब अवलोकन गर्छौँ यसलाई तपाईले मैले विशेष रूपमा ध्यान दिनु पर्यो।
पहिलो कुरो तपाईँ बाइबल अध्ययन गर्दै हुनुहुन्छ। त्यसकारणले मैले तपाईँलाई पहिला पनि बताएको थिएँ, तपाईँसँग बाइबल अध्ययनका लागि न्यूनतम केही सामग्रीहरू हुनुपर्छ। तपाईँ बाइबल अध्ययन गर्न लाग्नुहुन्छ भनेदेखि तपाईँ बाइबल हुन्छ सकेसम्म तपाईँले जुन बाइबललाई आफूले अध्ययन गर्नुहुन्छ त्यही बाइबललाई प्रयोग गर्नुहोस् र नोट कपी र कलम तपाईँसँग हुनु आवश्यक छ। तपाईँसँग बाइबल अध्ययन गर्दाखेरि त्यो क्रम शब्द र अहिले नेपालीमा भएको एउटै किसिमका कुराहरू शब्दकोश पनि लगभग तपाईँले त्यसलाई ध्यान दिएर हेरेर त्यसका बारेमा र त्यसलाई पनि ध्यान दिएर तपाईँले हाइलाइटर तपाईँले त्यसलाई चिनो लगाउन चाहिने सामग्रीहरू लिएर तपाईँ बस्नुहुन्छ र तपाईँले त्यसपछि तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु म आज तपाईँको वचन अध्ययन गर्न गइरहेछु। आज होइन, हरेक दिन याद गर्नुहोस्, हरेक दिन दैनिक रूपमा तपाईँले यसलाई अध्ययन गर्दै जानुभयो र त्यसपछि तपाईँले परमेश्वरसँग अनि त्यसपछि तपाईँले हेर्नुहोस्, तपाईँले मैले धेरैचोटि भनिसकेको छु, तपाईँले बाइबल पढ्दा तपाईँ परमेश्वरको सामर्थ्यमा परमेश्वरको शक्तिमा भर पर्नुहोस्, पवित्र आत्माको सामर्थ्यमा भर पर्नुहोस्। त्यसपछि तपाईँले प्रार्थना गर्नुहोस् र तपाईँले यसलाई चाहिँ यसका सत्यतालाई स्वीकार गर्नुहोस्। याद गर्नुहोस्, तपाईँले विभिन्न तर्कहरू विभिन्न दृष्टिकोणहरू अगाडि ल्याउने कोसिस नगर्नुहोस्। एउटै कुरा कोसिस गर्नुहोस् कि म परमेश्वरको वचन बाइबललाई अध्ययन गर्दैछु, म बाइबल अध्ययन गर्न गइरहेको छु, म बाइबलको सत्यता म जान्न गइरहेको छु, म सत्यता जान्न गइरहेको छु। प्रभु मलाई देखाउनुहोस्, मलाई सिकाउनुहोस्। हाम्रो शिक्षक हाम्रो गुरु येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ। त्यसपछि तपाईँले बाइबलको जुन खण्डलाई अध्ययन गर्नुहुन्छ त्यसकारणले सकेसम्म तपाईँले अध्ययन गर्ने ठाउँ पनि सबै डिस्टर्ब नगर्ने ठाउँहरू हुनु आवश्यक छ। कसैले पनि तपाईँलाई डिस्टर्ब नगर्ने ठाउँहरू र तपाईँलाई मैले भनिहालेँ क्रम शब्द शब्दकोश र कापी कलम सहित लिएर तपाईँ चाहिँ बाइबल तपाईँलाई कुनै शब्दमा कन्फ्युज हुने बित्तिकै त्यो शब्दको बारेमा तपाईँले शब्दकोशमा त्यसको वर्णन गरेको कुरालाई पनि हेर्न सक्नुहुन्छ होइन। यी कुराहरू चाहिँ तपाईँसँग नितान्त आवश्यक छ। तपाईँ डेडिकेटेड हुनु आवश्यक छ। तपाईँ परमेश्वरको वचन अध्ययन गर्दैछु, परमेश्वरले मलाई चाहिँ प्रकाश दिँदै हुनुहुन्छ, मतलब परमेश्वरले परमेश्वरको वचनको सत्यता मलाई प्रकट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यो सत्यतालाई म पहिला कुरा अवलोकन गर्न गइरहेको छु यसमा। तपाईँले त्यस कारण ती सत्यतालाई दायाँ बायाँ याद गर्नुहोस्। यो घोक्ने यो कण्ठ गर्ने यो किसिमको कुराहरू होइन प्रियहरू। के भन्दाखेरि यसलाई चाहिँ तपाईँले विशेष ध्यान दिएर यसलाई चाहिँ विशेष किसिमले तपाईँले चाहिँ यसलाई अध्ययन गर्नको लागि तपाईँले आवश्यक। तपाईँलाई किन यो म भन्दैछु भने यो नितान्त आवश्यक छ प्रियहरू। पहिलो कुरो तपाईँको तयारीपन। तपाईँ जब परमेश्वरको वचन तपाईँले परमेश्वरको वचनलाई मैले अगाडि पनि भनेको थिएँ, तपाईँ आफू सिक्न चाहँदै हुनुहुन्छ। अब तपाईँले जब बाइबललाई लिएर अगाडि बस्नुहुन्छ अनि तपाईँले त्यो जति जुन खण्डहरू पढ्नुहुन्छ त्यसलाई विशेष रूपमा तपाईँले ध्यान दिनु आवश्यक छ। त्यसका मैले भनिहालेँ साधारण नियमहरूमा के भन्छ, शब्दलाई ध्यान दिनु आवश्यक छ, त्यसको सन्दर्भलाई ध्यान दिनु आवश्यक छ। याद गर्नु सन्दर्भ, कहिलेकाहीँ हामी सन्दर्भलाई नहेरिकन अर्को धेरै ठाउँमा मानिसहरूले के भन्छ आउट अफ कन्टेन्ट्स भन्छ होइन, सन्दर्भ बाहिरका कुराहरूलाई ल्याएर त्यहाँ प्रचार गरिरहेको हुन्छ प्रियहरू, त्यहाँ बताइरहेको हुन्छ। हामी यो हाम्रो जीवनमा जम्मा तीनवटा कुरा थियो नि, मैले तपाईँलाई भने अवलोकन, अर्थ खोल्नु र त्यसलाई प्रयोग। हामी प्रयोग चाहिँ अर्को दिन अध्ययन गर्नेछौँ, किनभने आजै हामी सबै कुराहरू गर्दैनौँ, किनभने हामी सबै कुरा आज गऱ्यौँ भने यसले हामीलाई विचार गर्न धेरै गाह्रो हुन्छ। मैले तपाईँलाई आज चाहिँ विशेष गरेर पहिलाको कुराहरूलाई नै रिभ्यू जस्तै किसिमले पनि ध्यान दिन गराउन कोसिस गरिरहेको छु। यी कुरालाई तपाईँले ध्यान दिनुहोस् भन्नको लागि पहिलो कुरो शब्दलाई हेर्नुहोस्। तपाईँ अगाडि बस्नुहुन्छ र तपाईँले जुन खण्ड पढ्नुहुन्छ त्यसका शब्दहरूलाई विचार गर्नुहोस्। तपाईँले विचार गर्नुहोस् अनि त्यो शब्दहरू र त्यसपछि त्यो शब्दहरूलाई विचार गरिसकेपछि त्यसबाट भन्नु तपाईँले सन्दर्भलाई हेर्नुहोस्। मैले भने पहिला त अवलोकन गर्नुहोस्। तपाईँले ती सबै कुरा सरस्वतीहरू, त्यसको शब्दहरू, त्यसका बनावटहरू, त्यसका वातावरणहरू र त्यसको साहित्यिक ढाँचाहरू, यी कुराहरूलाई जब हेरिसके अवलोकनपछि तपाईँले साधारण नियमहरूलाई फलो गर्नुहोस्। यी शाब्दिक रूपमा तपाईँले हेर्नुहोस् यसका कुराहरू, शाब्दिक अर्थ रूपमा अर्थ खोल्नुहोस्। तपाईँले सन्दर्भ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् र इतिहास र सांस्कृतिक रूपलाई हेरेर अर्थ खोल्नु भनेको मतलब कस्तो भने त्यो त्यहाँको संस्कृतिहरू, त्यति बेलाको चलनहरू, त्यति बेलाका कुराहरूलाई
हेर्नुहोस्, विचार गर्नुहोस्। त्यसको साहित्यिक रूपलाई हेर्नुहोस्, याद गर्नुहोस्। साहित्यिक रूपमा साहित्यमा धेरै साहित्यिक भाषाहरू प्रयोग गरेको हुन्छ। बाइबलका अन्य खण्डलाई हेरी अब अर्थ खोल्नु होइन, अरू खण्डलाई पनि त्यससँग मिलाउन सक्नुहुन्छ। ईश्वर शास्त्रीय एकरूपतालाई हेरेर यी कुराहरू तपाईँले अर्थ खोल्नुहुन्छ। त्यसपछि विशेष नियमलाई पनि तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। त्यसमा दृष्टान्त हो कि त्यो उखान हो कि त्यो कविता हो कि त्यो, यसलाई तपाईँले विचार गर्नुहोस्। चित्रण भाषाहरू प्रयोग भएका छन् कि साङ्केतिक प्रतीकहरू छन् कि त्यहाँ चाहिँ रूप प्रतिरूपका कुरा टाइपोलोजी छन् कि अगमबाडी हुन् कि र नयाँ करार र पुरानो करारमा प्रयोग भएको छ, पुरानो करार कुरा प्रयोग भएको छ। जब तपाईँ यसलाई हेर्नुहुन्छ भने तपाईँले ठिक किसिमको अर्थ खोल्न सक्नुहुन्छ, ठिक किसिमको बाइबलको बुझ्न सक्नुहुन्छ र अनि त्यसपछि तपाईँले यसलाई तपाईँको जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। वाह! त्यसपछि तपाईँले यसलाई परमेश्वरको महिमाको लागि तपाईँले जीवनमा हामी प्रयोग गर्छौँ। यहाँ तीनवटा कुरा मैले तपाईँलाई बताएको थिएँ नि। नम्बर 1, यसको अवलोकन गर्नु। जब तपाईँ जुन खण्ड पढ्नुहुन्छ त्यसपछि त्यसको अर्थ खोल्नुहुन्छ, तपाईँले त्यसमा असाधारण नियमलाई प्रयोग गर्नुहुन्छ र विशेष नियमलाई हेर्नुहुन्छ र त्यसपछि यसलाई तपाईँको जीवनमा प्रयोग गर्नुहुन्छ। मैले जहिले पनि भनेको थिएँ नि, यदि हामीले बाइबल पढ्यौँ, बाइबल अध्ययन गऱ्यौँ र हामीले वास्तविक अनुसार हामीले परमेश्वरले दिने मुक्ति, अनन्त जीवन, उहाँले दिने कुराहरूलाई चाहिँ हामीले विचार गरेनौँ, हाम्रो जीवनमा एप्लाई गरेनौँ भने हामीले यसलाई चाहिँ ठिक प्रकारले हामीले अध्ययन गर्दैनौँ प्रियहरू। त्यसकारणले यदि हामी अध्ययन गर्छौँ भने त्यसलाई हाम्रो जीवनमा, जस्तै मैले एउटा उदाहरण भनेको थिएँ नि होइन, एकजना मानिसले आफ्नो छोरालाई चुरोट नखाऊ भनेर पास्टरकोमा लिएर आउनुभएछ। अनि पास्टरले भन्नुभएछ अर्को हप्ता आउनुहोस्। अनि अर्को हप्ता उनी गइसकेपछि अनि पास्टरले चाहिँ के भनेछन् भने तपाईँले चुरोट नखानु ठिक छ, बाबु नखाऊ भनेर भनेपछि अनि बुढी आमा रिसाउनु भएछ। अस्तिको हप्ता नै भने भइहाल्थ्यो नि। अनि त्यतिखेर पास्टरले के भन्यो भने अस्तिको हप्तासम्म म पनि खाँदै थिएँ, आज मैले छोडेँ, त्यस कारणले म भन्न सक्छु। मैले भन्न खोजेको कुरा तपाईँले ध्यान दिनुहोस्, कतिको तपाईँलाई बुझाउनको लागि मैले कोसिस गर्दैछु। यस कारणले हामी यसलाई चाहिँ हाम्रो जीवनमा प्रयोग गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामी पर्सि अर्को हप्ता हेर्नेछौँ। तर पनि मैले भन्न खोजे परमेश्वरको वचनको मूल्यलाई मनन गर्नुपर्ने कुरा छ। यो बहुमूल्य हो क्रिस्चियनहरूको लागि। यो परमेश्वरले मानिसहरूसँग अहिले चाहिँ आखिरी दिनमा चाहिँ बाइबलद्वारा बोल्नु भएको छ। तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने बाइबल मात्रै हो, अर्को कुनै पनि उपाय छैन प्रियहरू। बाइबलद्वारा येशू ख्रीष्ट तपाईँसँग बोल्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यसको मूल्यलाई तपाईँले मनन गर्नुहोस्। म परमेश्वरको वचन अध्ययन गर्दैछु। सक्नुहुन्छ भने मोबाइल फोन पनि अफ गर्नुहोस्। याद गर्नुहोस्, त्यो मोबाइल फोनले पनि तपाईँलाई डिस्टर्ब गर्न नपाओस्। तपाईँ पढ्दा पढ्दै तपाईँलाई त्यसले डिस्टर्ब गर्न नपाओस्। अहिले आज म तपाईँलाई धेरै व्यवहारिक कुराहरूतिर ध्यान दिन कोसिस गराउँदैछु होइन। ढोका बन्द गर्नुहोस्। भित्री कोठाको जीवन जीवन मत्ती 6:6 जस्तै भित्री कोठामा तपाईँ जानुहोस्। याद गर्नुहोस्, कसैले पनि तपाईँ परमेश्वरसँग समय बिताउँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको वचन परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई गर्नुहोस्। त्यस कारणले यसको मूल्यलाई तपाईँले मनन गर्नुहोस्। वाह, यो कति मूल्यवान छ मेरो लागि, यो कति आवश्यक छ मेरो लागि, यसले मेरो जीवनमा के गर्छ। एउटा क्रिस्चियनको लागि सबभन्दा महत्त्वपूर्ण डिग्री बाइबल हो। बाइबल नपढिकन तपाईँले जेसुकै डिग्री गर्नुहोस्, त्यसले कुनै पनि मूल्य दिँदैन। त्यस कारणले बाइबलको मूल्यलाई मनन गर्नुहोस्। म तपाईँलाई आज जोड दिन खोजेको कुरालाई, बाइबलको मूल्यवान वस्तु हो मेरो लागि। सुन चाँदी भन्दा पनि बहुमूल्य हो मेरो लागि बाइबल। त्यस कारणले मैले यो बाइबल अध्ययन गर्नुपर्छ, बाइबलको बारेमा मैले सिक्नुपर्छ। तपाईँ हुनसक्छ भने त्यसको मूल्यलाई जान्नुहुन्छ भने तपाईँ कुनै पनि डिस्टर्ब हुने कुरा, कुनै पनि त्यो समय पनि तपाईँले तोक्न सक्नुहुन्छ। कुनै पनि डिस्टर्ब नहुने समयमा, कसैले पनि फोन नगर्ने समयमा याद गर्नुहोस्, तपाईँले शरीरलाई परमेश्वरको वचनको सत्यता जान्नको लागि तपाईँले त्यसलाई सदाउनुपर्छ भनेर भन्छ। त्यसलाई ट्रेनिङ साथ तपाईँ अगाडि जानु सक्नुहुन्छ। त्यस कारणले हामी बाइबल कलेज भनेर जहिले पनि भनिरहन्छौँ। बाइबल कलेजमा तपाईँलाई गाह्रो हुन्छ भनेर हामीले जहिले पनि भनिरहन्छौँ। त्यस कारणले परमेश्वरको वचनको मूल्यलाई मनन गर्नु आवश्यक छ। र दोस्रो कुरा, परमेश्वरको वचनको सत्यता चाहिँ प्रार्थना साथ अध्ययन गर्छु। वाह, यो मेरो लागि परमेश्वरको वचन मेरो लागि हो परमेश्वरको वचन।
त्यसकारणले यसको सत्यतालाई तपाईँ जब बुझ्नुहुनेछ, यसको सत्यतामा तपाईँ गइरहनुहुनेछ, यसको सत्यतामा तपाईँ जानुहुनेछ, तपाईँले म होइन ख्रिस्ट ममा जिउनुहुनेछ। त्यसकारणले यो सत्यतालाई, यादको सत्यतालाई प्रार्थना साथ अध्ययन गर्नुहोस्। प्रभु, म तपाईँले मलाई सिकाउनुहोस्, म तपाईँसँग सिक्न चाहन्छु, मलाई सिकाउनुहोस्। याद गर्नुहोस् तपाईँले परमेश्वरले अनि त्यसको परमेश्वरको वचनको शिक्षालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो जीवनमा लगाउनुहोस्। याद गर्नुहोस् हामी भन्ने मात्रै मानिस छैन, हामी बोल्ने मात्रै मानिस छैनौँ, हामीले यसलाई जीवनमा लगाउने र साक्षी भएर संसारलाई परमेश्वरको वचनको साक्षी हुनुहोस्। वचनले के सिकाउँछ, यीशु ख्रिस्टले के सिकाउनुहुन्छ, अनुग्रह के हो, पाप के हो, मुक्ति के हो, यी कुराहरू जब हामी हेर्दछौँ, यी बाइबलबाट हामीले यी कुरा थाहा पाउँछौँ र यसलाई हामी अरू मानिसलाई घोषणा गर्छौँ। मैले आज तपाईँलाई बताउन खोजेको कुरा यति नै कुराहरू। मैले तपाईँलाई ध्यान दिने कुरा विशेष नियमका कुराहरूलाई हेरेँ, तपाईँले विशेष नियममा तपाईँले ध्यान दिने कुराहरूमा मैले अगाडि नै बताइसकेँ। तर पनि हामीले यी बाइबल अध्ययन गर्दैछौँ भने हामीले यसमा विशेष रूपमा, विशेष तरिकाले, विशेष प्रकारले यी नियमहरूलाई फलो गऱ्यौँ भने हामीले सत्यता जान्न सक्छौँ र परमेश्वरले तपाईँलाई सत्यता सिकाउनुहुनेछ। त्यही सत्यतामा तपाईँ अडिग रहनुहुनेछ, त्यही सत्यतामा तपाईँ लागिरहनुहुनेछ र परमेश्वरको महिमा गर्नुहुनेछ। मैले तपाईँलाई बताएको कुराहरू चाहिँ विशेष नियमलाई आज ध्यान दिनुहोस् तपाईँले, र अस्तिको साधारण नियमलाई ध्यान दिनुहोस् तपाईँले, र तपाईँले यसको अवलोकन, अगाडि हामीले कुरा गरेको अवलोकनलाई, शब्दहरूलाई, बनावट र साहित्यिक ढाँचालाई विचार गर्नुहोस् र यसको प्रयोग चाहिँ हामी अर्को हप्ता पढ्नेछ। यसको प्रयोग, यसको प्रयोगको बारेमा चाहिँ हामी अर्को हप्ता पढ्छौँ होइन। खण्डको प्रयोग, यदि हामीले खण्डको प्रयोग गरेनौँ भने, यदि हामीले यस खण्डलाई हाम्रो जीवनमा एप्लाई गरेनौँ भने हामीले यसबाट केही पनि कुरा गर्न सक्दैनौँ। त्यस कारणले खण्डको प्रयोग चाहिँ हामी अर्को हप्ता, सायद अर्को हप्ता मङ्गलबार हेर्नेछौँ। यो तीनवटा कुरापछि अरू कुराहरू चाहिँ अरू हेर्दै जाने कुराहरूमा गर्नेछौँ। आमेन। अरू केही छ तपाईँहरूसँग?